संसद बैठक दस दिन बन्द कारण सभामुखको स्विजरल्याण्ड यात्रा साथमा राजनीतिक दलका प्रमुख सचेतक सचेतकसहित दसजनाको टोली अन्तर्व्यवस्थापिका सङ्घ आइपियूको एक सय अडचालिसौं महासभामा भाग लिन जेनेवा गए उपसभामुखले पनि बैठक सञ्चालन गर्न सक्ने व्यवस्था रद्दी टोकरीमा संसदमा विरोध र विधेयकका चाङ दस दिन ठप्प तर कसलाई मतलब सभामुखले उपसभामुखलाई बैठक गर्ने अधिकार दिएनन् दस दिनका लागि सभा नै स्थगन गरे कानुन निर्माणका प्रतिनिधि सभा प्रभावकारी नभएको भन्दै आलोचना भइरहेको छ वर्खे अधिवेशन छ महिना चले पनि बजेटसँग सम्बन्धित बाहेक एउटा विधेयक मात्रै पारित भयो सरकारले यही अधिवेशनमा करिब छयालिसवटा विधेयक अघि बढाउने लक्ष्य राखिएको छ संसदमा तेह्र विधेयक दर्ता भइसकेका छन् तर माघ बाइसबाट सुरु भएको हिउँदी अधिवेशनमा ती विधेयक अघि बढेका छैनन् सत्ता समीकरण परिवर्तन भएसँगै उपप्रधान तथा गृह मन्त्रीले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्न खोज्दा प्रतिपक्ष काङ्ग्रेसले अवरोध गर्दै आएको छ गतिरोधलाई थाँती राखेर सभामुख र प्रमुख सचेतकहरू विदेश गए आम नागरिक हेरेको हेरै राजनीतिक दलले उठाएका मुद्दा संसदमा दर्ता भएका विधेयक र आम सरकारका विषयलाई उपेक्षा गरेर लामो समय विदेश जानुले संसदको नेतृत्व गर्नकै प्राथमिकतामा आशंका उब्जिने थालेको छ संसद चलेको बेला सभामुख विदेश जाने भए व्यवस्था अनुसार उपसभामुखलाई किन जिम्मेवारी दिएन वा आफू नगएर किन उपसभामुखलाई पठाइएन आम चासो हुने नै भयो प्रतिपक्ष दलले सरकार र मन्त्रीमाथि प्रश्न उठाइरहेका छन् संसदमा विधेयकको थाँती टुङ्गो लगाउनु पर्ने जिम्मेवारीलाई सभामुखले उपेक्षा गर्न त मिल्दैन होला नि संसदमा बिजनेस भएको अवस्थामा संसद स्थगन गर्नु उचित हुने नहुने उनीहरूले नै जानुन् टिआरसी संशोधन विधेयक यसै अधिवेशनबाट पारित गर्ने मुख्य लक्ष्य अघि बढ्न सकेको छैन जेठ पन्ध्रमा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भएकाले चालु हिउँदे अधिवेशन वैशाखको पहिलो सातासम्म मात्र हुन सक्ने अवस्था छ हिउँदे अधिवेशन अन्त्य र वर्षीय अधिवेशनको आह्वान बीचको अन्तर कम्तीमा पन्ध्र दिन हुनुपर्छ यसले गर्दा अबको अधिवेशनमा प्रधानमन्त्रीले भने जस्तै टिआरसी र संविधान कार्यान्वयनसँग जोडिएका सबै विधेयक पारित हुने सम्भावना टाढिँदै गएको छ सङ्घीयता कार्यान्वयनसँग जोडिएका सङ्घीय प्रहरी निजामती सिजा लगायतका विधेयकको टुङ्गो लागेको छैन ती विधेयकलाई यसै अधिवेशनबाट पारित गरेर प्रदेशलाई अधिकार सम्पन्न बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता फेरि पनि पुरा नहुने आशंका गर्ने ठाउँ पनि बनेको छ सहकारी मुद्दामा छानबिनको माग राखेर चैत मुद् छानी बैठक अवरुद्ध गर्ने भनिरहेको छ अर्कोतर्फ अबको बैठक पन्ध्र दिनभन्दा बढी बैठक चल्न पनि सक्दैन यस्तो बेलामा सभामुखलाई संसद नै बन्द गर्नुपर्ने बाध्यता आइपऱ्यो हुन त सबैको सल्लाह नै भएको होला विवाद सेटल गर्न आम नागरिकलाई थाहा हुने कुरै भएन अड्किएका विधेयकलाई अघि बढाउन राजनीतिक समन्वयमा जुट्ने र निरन्तर बैठक राख्ने जस्ता तनावबाट मुक्त हुन पो संसद नै बन्द गरेर विदेश गएका हुन् कि सभामुख यी सबै घटनाले यसपटक पनि अघिल्लो वर्षीय अधिवेशन जस्तै एउटा पनि विधेयक पारित नभई अन्त्य हुने जोखिम छ संसदीय अभ्यास भएका मुलुकका अन्तर्राष्ट्रिय मञ्च महत्त्वपूर्ण हुनेमा शङ्का छैन तर चलिरहेको संसद नै बन्द गरेर विदेश जानु कतिको उचित हो अर्कोतर्फ किन हो राष्ट्रिय सभा पनि एक साताका लागि स्थगित गरिएको छ राष्ट्रिय सभामा पनि तेह्र विधेयक छन् कायम विधेयकमाथि छलफल अघि बढाउन भने राष्ट्रिय सभालाई कुनै रोकटोक छैन तर के हो के आम जनताले बुझ्न जरुरी छ र माउन्टेन टेलिभिजन एचडीका लागि बटगुराज गिरीको रिपोर्ट